नेपालमा भूमि अधिकार आन्दोलन सुरुवात भएको दशकौँ बितिसकेको छ हाम्रा राजनीतिक दलहरूले भूमि सुधारको मुद्दा उठाएका छ दशक बढी भइसक्यो तर यहाँ न भूमि सुधार हुन सकेको छ न त गरिब जनताको उन्मुक्ति नै हुन सकेको छ गरिब जनताहरू झन्झन गरिबीतिर र धनीहरू दिनानुदिन मौलाउँदै गइरहेका छन् अन्याय र विभेद कायमै छ देशका पाँच प्रतिशत धनी वर्गहरूसँग खेतीयोग्य जमिनको नब्बे प्रतिशत हिस्सा कब्जामा भए जस्तै भएर बसेको छ जबकि करिब त्रिपन्न प्रतिशत किसानहरू वर्षैभरि खेतीपातीमा काम गर्छन् तर उनीहरूलाई छ महिना पनि आफ्नो उत्पादनले खान पुग्दैन करिब तेइस प्रतिशत जनता पूर्ण भूमिहीन छन् अझै सत्तरी प्रतिशत जनताहरू कृषिमा आश्रित छन् उनीहरूको मुख्य पेसा नै कृषि हो तर उनीहरूमध्ये आफ्नो उत्पादनले खान पुग्ने किसानहरूको सङ्ख्या ज्यादै नै हुनछ यति धेरै जनताको सवाल रहेको कृषि र भूमिको अहिलेसम्म गम्भीर भएर सरकारले कुनै कार्यान्वयन गर्न सकेको छैन दुई हजार एक्काइस सालमा तत्कालीन राजा महेन्द्रले भूमि सुधार ऐन ल्याएका थिए त्यसको पनि अहिलेसम्म व्यावहारिक कार्यान्वयन हुन नसक्दा किसानहरू ठुलो मारमा परेका छन् नेपालमा अझै पनि भूमि सम्बन्धी अनेक समस्याका कारण नेपाली जनताहरूले दुःख पाइरहेका छन् कोही गुठीको नाउँमा कोही वीरताको नाममा कोही मोहीको नाउँमा कोही भूमिहीन सुकुम्बासी हरुवा चरुवा हलिया कमैया बेदर्तावाला पीडितको नाउँमा लाखौँ जनताहरू आज पनि भूमिको अधिकारबाट वञ्चित हुन पुगेका छन् सरकारले गत वर्ष भू उपयोग नीति ल्यायो तर प्रभावकारी कार्यान्वयनको अभावमा भू उपयोग नीतिले सार्थकता पाउन सकेको छैन नीतिको कार्यान्वयनको लागि सम्बन्धित निकायको चासो पनि कम गएको देखिएको छ भूमिको जथाभावी प्रयोग दिनानुदिन बढ्दै गएको छ भूमिको वर्गीकरण अनुसार प्रयोगमा ल्याउन नसक्दा उत्पादन योग्य भूमि घट्दैछ यस्ता भूमि गैर कृषिकरणतर्फ बढ्दै गएको छ यसरी उत्पादन कम हुँदै जाँदा वर्षेनी सरकारले अरबौँ रुपियाँको खाद्यान्न भारत लगायत विदेशी मुलुकबाट भित्राउनु परेको छ अहिले देशमा संविधान निर्माणको क्रम चलिरहेको छ संविधान निर्माणको क्रममा भूमि प्राकृतिक स्रोत र कृषिको विकासमा पनि बहसहरू चलिरहेका छन् भूमिको हदबन्दी भूमि वितरण भूमिको वर्गीकरणको विषयमा संविधानमा दलहरू बीच विवादै कायम छ अर्कोतर्फ संविधानमा भूमिको समस्या र सवाल यथोचित रूपमा समेटिनुपर्छ भनी वर्षौँदेखि किसानी गरिरहेका र भूमिको अधिकारबाट वञ्चितहरू लामो समयदेखि सङ्घर्षपूर्ण आन्दोलन गर्दै आइरहेका छन् सरकारबाट पीडित सुकुम्बासीहरूलाई वर्षेनी प्रकृतिले पनि दुःख दिँदै आएको छ हरेक वर्ष वर्षायामको समयमा बाढीबाट पीडित हुने खोलाका किनारमा छाप्रा बनाएर बसेको सुकुम्बासीहरू नै हुन्छन् सरकारले उचित निर्णय गरेर व्यवस्थापन गर्न नसक्दा उनीहरू सधैँ पीडित बनिरहेका छन् माउन्टेन टेलिभिजनका लागि माधवराज तिवारीको रिपोर्ट